नमस्ते अनि जय मसी हजुरहरुलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ मैले एकदमै क्रिस्पी अनि स्पाइसी हेज ब्राउनको रेसिपी लिएर तयार भएको छु। आशा छ हजुरहरुलाई मेरो यो भिडियो मन पर्छ होला। ल सुरु गरौँ है त। यो इन्ग्रेडिएन्ट्सलाई मिक्स गर्नको लागि मैले ग्रेट गरेर राखेको आलुमाथि चाहिँ सबै इन्ग्रेडिएन्ट्सहरुलाई एड गर्दै छु। सुरुमा म एड गर्छु चीज, धनिया, all purpose flour, onion, red chili pepper, garlic paste। स्पाइसी बनाउनको लागि लिएको छु चप गरेर राखेको रेड चिली पेपर। अनि लास्टमा मैले लिएको छु अन्डा, अनि स्वाद अनुसार नुन। अब सबै इन्ग्रेडिएन्ट्सहरु राखिसकेपछि चाहिँ हामी यसलाई मजाले मिक्स गर्नेछौं। अब चाहिँ हाम्रो यो हेज ब्राउन्स बनाउनको लागि एकदमै रेडी भइसकेको छ। यो मिक्स पनि राम्रो भइसकेको छ। अब हामी बनाउन सुरु गर्नेछौं हेज ब्राउन्स। हेज ब्राउन्स बनाउनको लागि मैले हिट अन गरी यो प्यान बसाइसकेको छु। अब चाहिँ म यसमा एड गर्दैछु तेल। हजुरहरूले यो हेज ब्राउन्स बनाउँदाखेरि चाहिँ आगो चाहिँ एकदमै ध्यान दिनु होला। यो चाहिँ एकदमै हामीले मिडियम हिटमा राख्नुपर्छ आगो चाहिँ। अब म सुरु गर्दैछु हेज ब्राउन्स बनाउनको लागि। हजुरहरूले चाहिँ बनाएर यसलाई अलिकति कस्तो साइजमा बनाउनु मनपर्छ, स्क्वायर सेपमा बनाउन मनपर्छ कि कस्तो साइजमा बनाउन, सर्कल सेपमा बनाउन मनपर्छ कि म चाहिँ यसरी बनाउँदैछु। हेज ब्राउन्स हालेको चाहिँ 3 देखि 4 मिनेट पछाडि चाहिँ हामीले यसरी यसलाई फर्काउनु पर्छ। अनि म यसलाई कन्टिन्यू फर्काउँछु। यो चाहिँ हाम्रो लास्ट हेज ब्राउन हो। फाइनली मैले चाहिँ सबै हेज ब्राउन्सहरु बनाइसकेको छु। यो चाहिँ मेरो लास्ट हेज ब्राउन हो। म्याकडोनल्डमा प्रशस्तै मात्रामा पाउने हेज ब्राउन आज मैले घरमै यसरी बनाएको छु। हजुरहरू पनि आफ्नो फ्यामिली र फ्रेन्ड्सहरुसँग यसरी नै घरमै हेज ब्राउन्स बनाएर खान नभुल्नुहोला। मेरो यो भिडियो मन पर्यो भने प्लिज लाइक, शेयर, सब्स्क्राइब, कमेन्ट गरेर छेउमा भएको नोटिफिकेसन बेललाई पनि दबाएर मलाई सपोर्ट गरिदिनु होला। फेरि अर्को भिडियो लिएर हजुरहरूसँग चाँडै नै जोडिने छु। तबसम्मको लागि हवस् त सबैजना स्टे सेफ। नमस्ते, जय मसी, बाइ बाइ।